तपाईको कुन हो लोकतन्त्र आधा घण्टा अहिले त उहाँले के अरे कानुनको पनि नसुन्ने मन्त्रालयको पनि नसुन्ने स्थानीयको पनि नसुन्ने उहाँले अहिले न्यु रोडमा आएर न्यु रोड साङ्ग्रो गर्न उसको स्वास्नीको पेवा त होइन दाइजो ल्याएको पेवा त होइन उसको स्वास्नीको सम्पत्ति पनि त्यसरी चलाउन पाइँदैन हामीलाई नसोधिकन सबैलाई नसोधिकन यत्रो सानो न्यु रोडमा फेरि रोडलाई सानो पार्न खोज्यो के गर्न खोज्यो हो ल बालेनजी भन्नुहोस् तपाईँले भन्नुहोस् यो गर्न खोजे के तर स्थानीयवासीलाई त्यसको के असर पर्छ भनेर उहाँ त एउटा इन्जिनियर हो होइन एउटा बुद्धिजीवी नै भनिन्छ र काठमाडौँ सफा गर्नुभएको छ तर स्थानीयवासीलाई प्रत्यक्ष असर पर्ने कार्य चाहिँ नगरिदिनु हुन चाहिँ हामी बालन शाहलाई विशेष अनुरोध पनि गर्दछौँ अहिले चाहिँ फुटपाथ बढाउने भनेर नाममा चाहिँ होइन सडक चाहिँ साँगुरो बनाउनु लगाइरहेछ होइन अब हामीले आयोजकको गर्न खोजेको चाहिँ यदि सडक साँच्चीकै साँगुरो भयो भने चाहिँ कस्तो स्थिति आउँछ भनेर चाहिँ हामीले देखाउनु मात्र खोजेको हो धेरैजनाले भन्छन् होइन अब यहाँ वाकिङ जोन बनायो भने राम्रो होइन पार्किङ नहालेको राम्रो भनेर भन्नुहुन्छ तर जस्तो अब यो न्यु रोड भनेको त नेपालको हिस्ट्री हो नि त मेयरले त हिस्ट्री त मेटाउनु त पाउँदैन यो न्यु रोड भनेको बाटो नेपालमा फर्स्ट गाडी गुड्ने बाटो हो होइन अब यही बाटोमा गाडी गुडेन भने होइन हामीहरूको न्यु रोडको त यो न्यु रोडको मात्र नेपालको इतिहास हो नि त यो भनेको नगरपालिकाको एउटा प्रमुखै भनौँ होइन उहाँको नामै लिएर भनिदिन्छ सन्तोष लोहनी भन्नेले उहाँले के गर्नुभयो भने पार्किङ हामीहरूको फर्स्ट फेजको प्लानिङ हो नो पार्किङ गर्ने अब अहिले सडक विस्तार गर्ने चाहिँ सेकेन्ड फेज गर्यो थर्ड फेजमा चाहिँ के गर्ने भन्ने छ भने स्थानीयहरू जुन एकआना दुईआनामा घर बनेको छ उनीहरूले चाहिँ मुआवजा दिएर चाहिँ यहाँ चाहिँ मार्केट बनाउने टुरिस्ट मार्केट बनाउने होमस्टे बनाउने अब त्यो उहाँले कुन हिसाबमा सोच्नुभएको थाहा छैन उहाँ युरोप घुमेर आएर अब आफ्नै तोपसोप खाएर सोच्नुभयो भने मलाई थाहा छैन अब नेपाल भनेको नेपालै जस्तो हुनुपर्छ होइन हामीहरूको आफ्नै इतिहास छ हामीहरूको आफ्नै कल्चर छ होइन मानवहरूले जे भने त्यही हुन्छ भनेर त्यो एउटा अहिले के भन्ने अब ओभर कन्फिडेन्स भन्ने कि के भन्ने अहिले त उहाँले के अरे कानुनको पनि नसुन्ने मन्त्रालयको पनि नसुन्ने स्थानीयको पनि नसुन्ने न्यु रोडमा सधैँ देखिरहेछ सबैले देखिरहेछ ए साङ्ग्रो हाम्रो अहिलेको बाटो ठिक भइरहेको हुँदा हुँदै पनि बाटोलाई रोडलाई किन साङ्ग्रो पार्न ला उसले सानो सानो कुरा गर्नलाई त जनतालाई सोध्नुपर्छ भने उहाँले अहिले न्यु रोडमा आएर न्यु रोड साङ्ग्रो गर्न उसको स्वास्नीको पेवा त होइन दाइजो ल्याएको पेवा त होइन उसको स्वास्नीको सम्पत्ति पनि त्यसरी चलाउन पाइँदैन हामीलाई नसोधिकन सबैलाई नसोधिकन उसको आमाले ल्याएको दाइजो हो उसको बाउको अंश हो न्यु रोड उसको बाउको अंश भए पो उसले चलाउन पाइन्छ त्यसरी पाइँदैन यत्रो वडाहरू छ वडाहरूलाई सोध्नु पर्दैन चाहिने नचाहिने काम गरेर ए बाटो साङ्ग्रो पारे उसलाई मात्र अप्ठ्यारो पार्ने कि पुरा जनतालाई अप्ठ्यारो पार्ने अहिले नै त दसैँ र तिहार आएपछि गाडी बन्द गर्नुपर्छ बाटो नपुगेर भने अहिले फेरि रोड सानो पारेर उसले गर्नु खोजे के फुटपाथ काट्नु खोजे बल्ल बल्ल फुटपाथहरि आनन्द भयो शीतल भयो भने त अहिले फेरि फुटपाथकै बढाउन खोजे हो कि हरियाली त छ नि अब त्यो यो रोडको छेउछेउ पनि कति राम्रो कुमारी र पशुपतिको मन्दिरको वाल लगाएको छ राखेको छ त्यस्तो राम्रो हुँदा हुँदै पनि अहिले आले आएर बालेनले यो गर्न खोजेको के होइन नराम्रो पनि भन्दिनँ काहीँ काहीँ राम्रो छ अहिले राम्रो हुँदा हुँदै पनि ऊ किन नराम्रोतिर धकेल्दैछ किन धकेलिरह्यो न्यु रोडलाई देखेर होइन ऊ पागल भएको हो कि ऊ के भएको हो होइन देश बनाउनु पर्छ भनेर त हामी पनि कराइरहेको छौँ नि यत्रो सानो न्यु रोडमा फेरि रोडलाई सानो पार्न खोज्यो के गर्न खोज्यो हो ल बालेनजी भन्नुहोस् तपाईँले भन्नुहोस् यो गर्न खोज्यो के हामीलाई चाहिँदैन रोड ठुलो पार्न हाम्रो अहिलेको जस्तो छ त्यस्तै चाहिन्छ सधैँ यस्तै भइरहोस् कि अरू ठाउँमा जस्तै घर भट्काउन आउनु ल्यायो हो कि बाटो ठुलोको नाममा सात आठवटा ओडा छ त्यो ओडाको मेन बाटो भनेको यो जसलाई बिरस्ट ल्याउनको लागि
टिचिङ हस्पिटल लैजानको लागि किनकि त्योभन्दा उतापट्टिको बाटोहरू सबै चाहिँ नि भित्री सहरमा परेको हुनाले त्यो बाटो सानो सानो छ र यही एउटा मात्र जुन विकल्प हो जसले जति पनि मानव जीवनको लागि जानुपर्ने टिचिङ हस्पिटल पीर हस्पिटल अथवा मार्केट बजार होइन सिंहदरबार अथवा काठमाडौँ महानगरपालिकाकै अफिस जानलाई पनि यो बाटो युज हुने भएको हुनाले यो बाटोलाई उहाँले पेटी ठुलो गरी सडक सानो बनाउने जुन अहिले हामीले मानव साङ्लो लगाएको छौँ त्यति मात्र बाटो रहने र बाँकी पेटी हुने भएको हुनाले यसले गर्दा आएर समस्त जनताहरूलाई प्रत्यक्ष असर पर्ने हुनाले यो टेन्डर खारेज गरी यो पेटी बढाउने काम चाहिँ नि नगर्नु होला भनेर बालन शाहज्यूलाई चाहिँ नि विशेष अनुरोध गरेर आजको यो आन्दोलन गरेका हुन् हाम्रो ऐतिहासिक सहर छ जुन मल्लकालीन सहर छ त्यो सहरमा जुन तरिकाको यो टेन्डर आएको छ त्यो टेन्डरमा न स्थानीयवासीहरूलाई कुनै खबर छ सँग सल्लाह सरसल्लाह छ न यहाँको स्थानीय सरकारका वडा अध्यक्षहरूसँग पनि कुनै सरसल्लाह छैन पेपरमा निकाल्यो टेन्डर निस्क्यो टेन्डर निस्किसकेपछि टेन्डर फर्नालालाई पऱ्यो अब हामी काम सुरु गर्छौँ भोलि के गरेर रोक्न आयो भने दबाउने जस्तै अस्ति हामीले त्यहाँ बाटो खन्न जाने बेलामा हाम्रो झन्डै झडे जस्तो हुन लाग्यो जसरी पनि दबाएर पेलेर गर्ने तर स्थानीयवासीलाई त्यसको के असर पर्छ भनेर उहाँ त एउटा इन्जिनियर हो होइन एउटा बुद्धिजीवी नै भनिन्छ र काठमाडौँ सफा गर्नुभएको छ तर स्थानीयवासीलाई प्रत्यक्ष असर पर्ने कार्य चाहिँ नगरिदिनु हुन चाहिँ हामी बालन शाहलाई पिस अनुरोध पनि गर्दछौँ।